दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचार पार्टी .com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चैत 7 गते केन्द्रीय कमिटिको बैठक राखेको भन्दै सहभागी हुन नेताहरूलाई आग्रह गर्नुभएको छ। निरन्तर बैठकमा अनुपस्थित भए विधान अनुसार हुने भन्दै उहाँले कार्यवाहीको संकेत गर्नुभयो। अखिल नेपाल महिला संघले 111 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शनिबार गरेको कार्यक्रममा ओलीले भन्नुभयो, पेरिस डाँडाबाट रुवावासी गर्दै हिँड्नु भएको थियो रे, केही दिन अरियाल होटेलमा बास बस्नु भएको भन्ने सुनियो, बैठकमा आइपुग्नु भएको छैन, प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु, उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, सुनिन भन्न पाइने छैन, 2077 साल चैत 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु, केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला, अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ, उहाँले भन्नुभयो। उहाँले माधव नेपाल पक्षीय नेताहरूको जिम्मेवारी खोज्ने लगायतका आफ्नो निर्णयको बचाउ गर्नुभयो। माधव नेपाल झलनाथ खनाल पक्षका कसैलाई नहटाएको तर पार्टीको काम गर्नलाई केहीलाई जिम्मेवारी दिइएको उहाँले बताउनुभयो। उहाँहरूले जस्तो अध्यक्षबाट निकाले भनेका छैन, पार्टी सदस्यबाट निकाले भनेका छैन। उहाँले अघि भन्नुभयो, अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ, यसको विरोध गर्नुको अर्थ नभएको उहाँले बताउनुभयो। जिम्मा दिँदाखेरि फेरि दलिनमा टाउको ठोकिने गरी उफ्रिराख्नु भएको छ। उहाँले अघि भन्नुभयो, किन उफ्रिराख्नु, बैठकमा आए भइगयो, 7 गते बैठक बोलाइएको छ, आउनुहोस् छलफल गरौँला। उहाँले अघि भन्नुभयो, बाटो बिराएका नेताहरूलाई पनि भन्न चाहन्छु, सच्चिनुहोस् र आउनुहोस्। केपी ओलीलाई ठेगान लगाउन लगाउँछौँ भन्ने वक्तव्यबाजी भएको आफूले सुनेको भन्दै उहाँले भन्नुभयो, केपी ओलीलाई ठेगान लगाउन आउनुभयो भने बाटैमा ठेस लाग्छ। 3 वर्ष अघि भएको एकता कायमी राख्ने भन्दै अध्यक्ष ओलीले नेकपा एमाले नै नेकपा भएको बताउनु भयो। हामीले एकता गरेका थियौँ, एकतामा कायम रहौँ। उहाँले अघि भन्नुभयो, म स्वागत गर्छु साथीहरूलाई, आउनुहोस् सँगै मिलेर अगाडि बढौँ, उहाँको भनाइ रहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भेकुटी मण्डपको सभाबाटै पार्टी केन्द्रीय सदस्यहरूलाई चैत 7 मा बोलाइएको बैठकको निम्ति दिनुभयो। शुक्रबार आफ्नो समूहको बैठक राखेर विधान संशोधन गर्ने, माधव कुमार नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोज्ने लगायतका निर्णय गर्नुभएका ओलीले शनिबार अखिल नेपाल महिला संघको वृहत राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भन्नुभयो, सुनिन भन्न पाइने छैन, 2077 साल चैत 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु, केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला, बैठकमा अनुपस्थित रहँदै गए विधानको व्यवस्था अनुसार हुँदै जाने चेतावनी दिनुभएका ओलीले भन्नुभयो, म सबैले सुन्ने गरी भन्न चाहन्छु, 7 गतेको बैठकमा आउनुहोला। अध्यक्ष ओलीले भ्रिकुटी मण्डपबाट निम्तो दिएपछि माधव कुमार नेपाल समूहका नेताहरू के गर्लान्? ओलीले शुक्रबार गरेको निर्णयलाई विरोध गर्दै चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला बोलाएको यो समूहका नेताहरू 7 गतेको बैठकमा जान्छन् त? माधव समूहमा रहेका उपमहासचिव घनश्याम भूषाल गुटको होइन, पार्टीको बैठक जसरी बोलाए सहभागी हुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, हामी बैठकमा नजाने होइन, बैठक चाहिँ बैठक बोलाइयो जसरी बोलाइयोस्, गुट बोलाए जस्तो बैठकमा गइँदैन। उहाँका अनुसार शुक्रबार ओली समूहले बैठकका लागि पठाएको एसएमएस झुकिएर अरू केही नेताहरूलाई आएको थियो, जसमा प्रधानमन्त्रीले 28 गते 11 बजे तपाईँलाई बोलाउनु भएको छ भनिएको थियो, बैठकको विषय समेत उल्लेख थिएन, यसरी बोलाइने बैठक पार्टीको बैठक हुन नसक्ने भन्दै उहाँले भन्नुभयो, एमाले त लोकतान्त्रिक अभ्यासको हिसाबले धेरै गर्न बाँकी थियो, तर असाध्यै राम्रो पार्टी हो, बैठक कसरी बस्ने, प्रस्ताव कसरी तयार गर्ने, एजेन्डाहरू कसरी फाइनल हुन्छन् भन्ने कुराको मौखिक समझदारी मात्र होइन, लिखित स्थापित अभ्यास छ। माधव समूहमै रहेका सचिव योगेश भट्टराईले भन्नुभयो, बैठकमा जान केही पूर्व शर्तहरू रहेको उहाँको भनाइ छ। शुक्रबार ओली समूहले गरेको बैठकमा 2 जेठ 2075 को एमालेको केन्द्रीय कमिटीको अल्पमत सदस्य मात्र उपस्थित रहेकाले आफूहरूले वैधानिकताको प्रश्न उठाएको उहाँले बताउनुभयो। बैठकमा नजानेहरू माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल लगायतका 90 हारहारी केन्द्रीय सदस्य हुने उहाँको दावी छ। सचिव भट्टराईले अध्यक्ष ओलीले जेठ 2 गते अगाडि कमिटीमा फर्कने र नयाँ सुरुवात गर्ने सहमति गरी बैठकमा जाने बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाएर देखाउन विपक्षीलाई चुनौती दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मोर्चा कसेर हटाए 20 महिनापछि 2 तिहाई ल्याएर सिंहदरबारमा आउने बताउनुभयो। उहाँले अघि भन्नुभयो, मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्, 20 महिनापछि फेरि 2 तिहाई बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। उहाँले सरकारबाट हटाए प्रतिपक्षमा बस्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सरकारमा भए देश बनाउँछौँ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौँ।
उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचार तर्फ लागू। नेकपा एमालेको खनाल नेपाल समूहले राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल निकट केन्द्रीय सदस्य र संघीय सांसदहरूको शनिबार बसेको बैठकले अध्यक्ष केपी शर्मा ओलीले गरेको एकलौटी निर्णयहरू अमान्य र अस्वीकार्य भएको बताएको छ। अध्यक्ष ओलीले शुक्रबार बालुवाटारमा गरेको बैठकबारे केन्द्रीय पदाधिकारी र सदस्यहरूलाई जानकारी नगराएको र बहुमत सदस्य समेत उपस्थित नभएकाले अवैध भएको यो समूहको दावी छ। उपाध्यक्ष भीम रावलले भन्नुभयो, केपी शर्मा ओलीजीले बालुवाटारमा जुन किसिमले कथित बैठक गर्नुभयो र एमालेको विधान नियमावली र कार्यशैली विपरीत जसरी काम गर्नुभयो त्यो आपत्तिजनक छ, अवैध छ। सर्वोच्च अदालतको फैसला विपरीत माओवादी केन्द्रमा रहेका नेताहरूलाई एमाले केन्द्रीय सदस्य मनोनित गरे हुनु हास्यास्पद भएको उहाँले बताउनुभयो। केन्द्रीय सदस्यमा थप सदस्य मनोनित गर्ने अधिकार नै नभएको खनाल नेपाल समूहको दावी छ। बैठकले चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला समेत बोलाएको छ। भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्य, संघ र प्रदेशका सांसद, प्रदेश कमिटीका पदाधिकारी र सदस्य, जिल्ला कमिटीका पदाधिकारी, पालिकाका निर्वाचित प्रमुख र उपप्रमुखका साथै पार्टी कमिटीका पदाधिकारीहरूलाई बोलाइएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले राष्ट्रिय कार्यकर्ता भेलाका लागि इन्चार्ज पनि चयन गरेको छ। पूर्व प्रधानमन्त्री द्वय खनाल नेपाल निकट केन्द्रीय सदस्यहरूको शनिबार बसेको बैठकले भीम आचार्यलाई प्रदेश नम्बर 1, घनश्याम भूषाललाई प्रदेश 2, अष्टलक्ष्मी साक्यलाई बागमती, सुरेन्द्र पाण्डेलाई गण्डकी, युवराज गेवालीलाई लुम्बिनी र कर्णाली तथा भीम रावललाई सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी दिइएको हो। यस्तै रघुजी पन्तले युवा, गोकर्ण विष्टले विद्यार्थी, प्रमेश मालले बुद्धिजीवी र योगेश भट्टराईले प्रचार विभाग प्रमुखको जिम्मेवारी पाउनु भएको छ। यो स्थायी इन्चार्जको जिम्मेवारी भने होइन, एमालेका एक नेताले भन्नुभयो, चैत 4 र 5 गतिको अभियानका लागि मात्रै हो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेका एकलौटी निर्णयहरू अस्वीकार गर्ने निर्णय समेत गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचार तर्फ लागौं। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा, बादल सहित मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बादल सहित 23 नेतालाई केन्द्रीय सदस्य मनोनित गरेको भोलिपल्ट माओवादी केन्द्रले स्थायी कमिटीको बैठक राखेर मन्त्रीहरूलाई फिर्ता बोलाएको हो। सरकारमा बादल गृहमन्त्री, लेखराज भट्ट उद्योग मन्त्री, टोपबहादुर रायमाझी ऊर्जा मन्त्री, मणि थापा खानेपानी मन्त्री, प्रभु शाह सिंचाई मन्त्री, दावा लामा खेलकुद मन्त्री र गौरीशंकर चौधरी श्रम मन्त्री हुनुहुन्छ। बादल माओवादी केन्द्रको नेतृत्व गर्दै ओली सरकारमा जानु भएको हो भने भट्ट माओवादीकै कोटामा मन्त्री बन्नु भएको थियो। 5 मन्त्री भने साबिकको नेकपा ओली र प्रचण्ड माधव समूहमा विभाजित भएपछि बनेका हुन्। नेकपा विभाजनमा प्रचण्ड माधव समूह छाडेर आफूतिर आएका उनीहरूलाई प्रधानमन्त्री ओलीले मन्त्री बनाउनु भएको हो। 23 फागुनमा सर्वोच्च अदालतले एमाले र माओवादी बिउट्याइदिएपछि माधव कुमार नेपाल समूह एमालेमै सक्रिय भएका छन्। तर बादल सहितको समूह माओवादी केन्द्रमा फर्किएका छैनन्। शुक्रबार एमाले अध्यक्ष ओलीले आफ्नो समूहको बैठक राखेर बादल सहितका 23 नेतालाई केन्द्रीय सदस्य मनोनित गर्नु भएको छ। बादललाई बागमती प्रदेशको इन्चार्ज र भट्टलाई सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी समेत दिइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचार तर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जनता समाजवादी पार्टी जसपालाई आगामी चुनावसम्म कार्यगत एकता गर्न प्रस्ताव गरेको छ। पेरिस टाँडा स्थित माओवादी मुख्यालयमा शनिबार दुई पार्टीका शीर्ष नेताहरू बीच भएको छलफलमा माओवादीले यस्तो प्रस्ताव राखेको हो। सत्ताको मात्रै कुरा होइन, एजेन्डा मिल्ने दलहरू बीच चुनावसम्मै कार्यगत एकता गरौं भन्ने हाम्रो प्रस्ताव हो, बैठकमा सहभागी एक माओवादी नेताले भन्नु भएको छ। यद्यपि जसपाका नेताहरूले यो विषयमा कुनै प्रतिबद्धता भने जनाउनु भएको छैन। बैठकपछि जसपा अध्यक्ष महन्त ठाकुरले माओवादीसँग सकारात्मक कुरा भएको तर निष्कर्षमा पुग्न नसकेको बताउनु भएको छ। माओवादीसँग पुनः छलफल हुने उहाँले जानकारी दिनुभयो। छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, देव गुरुङ, वर्षमान पुन, जनार्दन शर्मा, जसपा अध्यक्ष तैयार ठाकुर, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, वरिष्ठ नेताहरू अशोक राई तथा राजेन्द्र महतो लगायतका नेताहरूको सहभागिता रहेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही मुठीभर व्यक्तिहरूको आर्थिक स्तर माथि पुग्दैमा मुलुक समृद्धिको बाटोमा अगाडि बढेको मान्न नसकिने बताउनु भएको छ। प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्याप पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले समग्र मानव समाज सामाजिक न्याय सहितको सभ्यताको उचाइमा अग्रसर भए मात्र सोही आधारमा समृद्धिलाई नाप्न सकिने बताउनु भयो। मानिस हुनुको नाताले चेतनाको स्तर निरन्तर अगाडि बढेको छ कि छैन भन्ने कुरा प्रमुख भएको भन्दै उहाँले सामाजिक न्याय, चेतना तथा सभ्यताको स्तरमा अन्तर भयो भने त्यसलाई समृद्धि मान्न नसकिने उहाँको तर्क छ। समृद्धि केलाई भन्ने? केही मुठीभर व्यक्तिहरू अरबपति खरबपति भए अरू धेरै व्यक्तिहरूले सामान्य मानवीय सुविधा त प्राप्त गरे तर धनी र गरिबको ग्याप, सामाजिक न्यायको स्तर, मानिसको चेतनाको स्तर र सभ्यताको स्तरमा अन्तर पर्यो भने त्यसलाई समृद्धि भन्न सकिँदैन। उहाँले भन्नुभयो, समग्र मानव समाज नै एउटा हार्मोनियममा, एउटा तादम्यतामा सामाजिक न्याय सहित सभ्यताको एउटा नयाँ उचाइ छुँदै अगाडि बढेको छ कि
कि छैन भन्ने नै मुख्य कुरा हो उहाँको भनाइ रहेको छ। उहाँले समाज र जनताले न्याय जन्माउने भएकाले जनताको चेतना स्तरको महत्वपूर्ण भूमिका रहेको बताउनु भयो। उहाँले जनताको चेतना स्तर राम्रो र असल भए नेतालाई पनि असल बन्न कर लाग्ने धारणा राख्नु भयो। आउनुहोस् दर्शक मान बबरको समाचारतर्फ लागौ। नेकपा एमालेका नव मनोनित केन्द्रीय सदस्य तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर भाइ माझीले अब सांसद र मन्त्री पद गए पनि आफूले प्रधानमन्त्री केपी शर्मा ओलीको साथ नछोड्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री राय माझीले आफूका लागि मन्त्री र सांसद पद ठूलो नभएको जिकिर गर्नुभयो। आफूहरू सही विचार सिद्धान्त र निष्ठाको राजनीति गर्ने र त्यो प्रधानमन्त्री ओलीसँग रहेकाले ओलीको साथ कुनै हालतमा नछाड्ने उहाँले स्पष्ट पार्नुभयो। मन्त्री र सांसद पद जान्छ भन्ने हामीलाई चिन्ताको विषय होइन, ज्यान त छँदैछ नि, हामीलाई केही चिन्ता छैन उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले देशको विकास र समृद्धिका लागि सही एजेन्डा बोकेको दावी गर्दै रायमाझीले आफूहरू एमाले पार्टी भन्दा पनि ओलीको विचारको पछि लागेको बताउनुभयो। उहाँले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा अन्तर्विरोध चर्किनुको कारण विचार र सिद्धान्त भन्दा पनि अर्को पक्षले पद र प्रतिष्ठाका लागि मात्रै विरोध गरेको टिप्पणी गर्नुभयो। मन्त्री रायमाझीले अब आफूहरू कुनै पनि हालतमा नेकपा माओवादी केन्द्रमा नफर्कने दावी गर्नुभयो। उहाँले माओवादी केन्द्रलाई डोरी जलिसकेको र अब गाँठो मात्र बाँकी रहेको पार्टी भएको संज्ञा दिनुभयो। आउनुहोस् दर्शक मान बाबरको समाचारतर्फ लागौ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट पार्टी विरुद्ध लड्नु पर्ने बेला आएको बताउनु भएको छ। शनिबार नेपाली कंग्रेसको केन्द्रीय महिला विभागले आयोजना गरेको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न चाहेका कारण प्रजातन्त्रलाई स्थायी बनाउन उनीहरू विरुद्ध लड्नु पर्ने बेला आएको बताउनु भयो। प्रजातन्त्र सबैभन्दा महत्वपूर्ण कुरा हो अहिले। कम्युनिस्टहरू एकदलीय सर्वसत्तावाद लागू गर्न चाहन्छन् उहाँले भन्नुभयो। झुठा नारा दिएर जनतालाई बहकाएर महिलाहरूलाई बहकाएर आफू सत्तामा बसिरहने कुरा हो ओली सरकारको। हाम्रो पार्टीले प्रजातन्त्रलाई स्थायी गराउन आवश्यक छ। नेपालमा लोकतन्त्रका लागि लड्ने पार्टी कंग्रेस मात्रै भएको देउवाली दावी गर्नुभयो। अरू राजनैतिक पार्टीहरू प्रजातन्त्रवादी नै नभएको उहाँको आरोप छ। कंग्रेसले लोभ र हतार गर्न नहुने भन्दै उहाँले परिस्थिति आइपर्यो भने सरकारको नेतृत्व गर्ने जिम्मेवारीबाट नभाग्ने दोहोर्याउनु भयो। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार गर्ने लोभ गर्ने काम पनि छैन र परिस्थिति पर्यो भने जिम्मेवारीबाट भाग्ने काम पनि छैन उहाँले भन्नुभयो। देउवाले महिला मतदातालाई कंग्रेसमा आकर्षित गराउनु पर्नेमा समेत जोड दिनु भएको छ। आउनुहोस् दर्शक महानबाबरको समाचारतर्फ लागौँ। सत्ता समीकरणबारे माओवादी केन्द्रसँग राम्रै कुराकानी भएको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले बताउनु भएको छ। पेरिस डाँडामा माओवादी केन्द्रका शीर्ष नेतृत्वसँगको भेटवार्तापछि ठाकुरले कुनै निष्कर्षमा पुग्न भने नसकिएको बताउनु भयो। कुराकानी त राम्रै भयो तर अझै निष्कर्षमा पुगेका छैन ठाकुरले भन्नुभयो। फेरि पनि माओवादी केन्द्रसँग छलफलमा बस्ने गरी उठेको उहाँले जानकारी दिनुभयो। एमाले वा त्यस बाहेकका इतर गठबन्धनको सरकारबारे सोधिएको प्रश्नमा अध्यक्ष ठाकुरले कतै पनि आफूहरूले सुरक्षाको महसुस नगरेको बताउनु भयो। हामी कहीँ पनि आफूलाई सुरक्षाको महसुस गरेका छैनौँ उहाँले भन्नुभयो। जसपाली कंग्रेस माओवादी केन्द्र र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि लगातार संवाद गरिरहेको छ तर कुनै पनि निर्णय भने दिएको छैन। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागू। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सिद्ध्याउनेतिर अगाडि बढेको नेता प्रदीप नेपालले बताउनु भएको छ। आफू इतर सबै नेतालाई भूमिकाविहीन बनाएर ओलीले एमाले छिन्न भिन्न बनाएको नेपालले बताउनु भयो। ओलीले एमाले सिद्ध्याएको नेपालको बुझाइ छ। जनताको बहुदलीय जनवादको ठिक उल्टो र निरङ्कुशता भएर निस्कनु भयो केपी ओली। उहाँले भन्नुभयो कमसे कम बस्नुपर्छ, कुरा गर्नुपर्छ, आफ्नो कुरा राख्नुपर्छ नि। अध्यक्ष ओलीले पार्टी नेताहरूलाई अपमान गरेर निरङ्कुशता देखाएको उहाँले बताउनु भयो। उहाँहरू झलनाथ खनाल माधव नेपालहरूलाई अपमान गरे, अब एमाले एउटै हुने सम्भावना नै देख्दिन नेपालले भन्नुभयो। अब एमालेको कुनै गुटमा नरहने पनि उहाँले बताउनु भयो। ओलीले खनाल नेपाल समूहका सबै नेतालाई भूमिकाविहीन बनाउने निर्णय गर्नुभएको छ। ओलीको यो कदम लगत्तै इतर समूहले पनि केन्द्रीय कमिटी सदस्य र सांसदहरूको बैठक बोलाएको छ। आउनुहोस् दर्शक मान बाबरको समाचारतर्फ लागू। राष्ट्रपति विद्यादेवी भण्डारीले चन्द्रागिरी नगरपालिका एक दहचोक स्थित काजी कालु पाण्डेको समाधि स्थलमा पुष्पगुच्छ अर्पण गर्नु भएको छ। सो अवसरमा उहाँले कालु पाण्डेको पूर्णकदको शालिकमा माल्यार्पण गर्नुभयो। राष्ट्रपति भण्डारीले दहचोकमा निर्माण गरिएको दहचोक भ्यू टावरबाट काठमाडौँ उपत्यका सहित आसपासको दृश्य अवलोकन समेत गर्नुभयो। सोक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले दहचोकको ऐतिहासिक तथा धार्मिक पक्षबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल दहचोकलाई सरकारले 100 पर्यटकीय गन्तव्यको सूचीमा राखेको छ। दहचोकमा इन्द्रदह पनि रहेको छ। सो ठाउँबाट हरेक वर्ष फागुन 9 गते इन्द्रदह पर्यटन महोत्सव हुँदै आएको छ। दहचोकमा आन्तरिक पर्यटकको घुइँचो लाग्दै आएको छ। विशेषता सार्वजनिक बिदाका दिन उपत्यका र आसपासका बासिन्दा मनोरञ्जनका लागि दहचोक पुग्ने गरेका छन्। दहचोकबाट काठमाडौँ उपत्यकाका साथै धादिङ, नुवाकोट र गोर्खा लगायतका क्षेत्र देख्न सकिन्छ। नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहका प्रधान सेनापति कालु पाण्डेले कृतिपुर
कनकपुर युद्धका क्रममा विक्रम सम्बत 1814 जेठ 19 गते वीरगति प्राप्त गर्नुभएको थियो। काजी कालु पाण्डेले आफ्नो मृत्युपछि गोर्खा र मनोकामनाको दर्शन हुन सक्ने गरी मेरो शरीर समाधिस्थ गर्नु भन्ने इच्छा व्यक्त गरेको हुँदा तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहको निर्देशनमा दहचोकको डाँडामा उहाँको समाधिस्थ गरिएको इतिहास रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी 6 सुनाचुरीमा रात्रिबस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्। शनिबार बिहान हिटोडाबाट चितवनतर्फ आउँदै गरेको N4X5149 नम्बरको बस र विपरीत दिशाबाट हेटौँडा जाँदै गरेको N6X89 नम्बरको ट्रक एक आपसमा ठोकिएका थिए। दुर्घटनामा बसका चालक वीरगञ्ज महानगरपालिका 15 का 35 वर्षीय मदन कुमार थापा, बसमा सवार भारत सिस्वाका अन्दाजी 35-40 वर्षीय अभयलाल कुशवाहा र बिहारका 40 वर्षीय सुनिल कुमार रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। बस चालक थापा र सुनिल कुमारको उपचारका क्रममा चितवन स्थित पुरानो मेडिकल कलेज र कुशवाहाको हेटौडा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बस र ट्रकका सवार घाइते 10 जनाको हेटौडामा र भरतपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। चैत 17 गतेदेखि हुने भनिएको मोफसलकै प्रतिष्ठित आहारा र गोल्ड कप 21 गतेदेखि हुने भएको छ। यसपटकको 19औं संस्करणको आहारा र गोल्ड कपमा सहभागी टिम पनि कम भएका छन्। 28 गतेसम्म चल्ने आहारा र गोल्ड कपमा 1 विदेशी सहित 8 टिम सहभागी हुने आयोजक सहारा क्लब पोखराले जानकारी दिएको छ। पोखरा रङ्गशालामा हुने प्रतियोगितामा मनाङ भर्स्याङदी, नेपाल पुलिस, 3 स्टार, नेपाल एपिएफ, सङ्कटा, मछिन्द्र, अफ्रिकन रुट एसोसिएसन, डौला, क्यामरुन र आयोजक सहारा क्लबले प्रतिस्पर्धा गर्ने अध्यक्ष केशव बहादुर थापाले जानकारी दिनुभयो। कोरोना महामारीका कारण प्रतियोगिताको मिति केही पछाडि धकेलियो भने केही प्रतियोगी टिम आउन पनि पाएनन्। अध्यक्ष थापाले भन्नुभयो, अघिल्लो संस्करणमा 12 टिमको सहभागिता हुन्थ्यो। प्रतियोगिताको उपाधि जित्नेले 10,01,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले 5,01,000 नगद सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताको मुख्य प्रायोजक हिमश्री फुड्सका अध्यक्ष सूर्य बहादुर केसीको यसै वर्ष निधन भएकाले उत्कृष्ट 5 विधाको पुरस्कार उनै केसीलाई समर्पण गरिने आयोजकले जनाएको छ। कोरोना पछि लयमा फर्किएको खेल जगतलाई आहाराले थप चलायमान बनाउने विश्वास आयोजकको छ। सहाराले सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी 2077 एकजना राष्ट्रिय खेलाडीलाई सम्मान गर्नेछ। 35,000 प्रमाणपत्र र 2 सल्ला सहित उत्कृष्ट खेलाडी सम्मान प्रदान गरिने अध्यक्ष थापाले बताउनुभयो। प्रतियोगितामा करिब 1,01,81,000 रुपियाँ खर्च हुने र 1,29,01,000 आमदानी हुने अनुमान गरिएको महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिनुभयो। बचत रकमबाट क्लबले सहारा फुटबल एकाडेमीको सञ्चालनार्थ खर्च गर्दै आएको छ। क्याराभान गोल्ड कप सहित 20 वर्षदेखि सहारा क्लबले पोखरामा फुटबल प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोना महामारीका कारण धरानमा आयोजना हुँदै आएको बुढा सुब्बा गोल्ड कपको 23औं संस्करण नहुने भएको छ। सुनसरीको धरानमा 22 वर्षदेखि निरन्तर हुँदै आएको बुढा सुब्बा गोल्ड कपको 23औं संस्करण नहुने भएको हो। आयोजक धरान फुटबल क्लबले प्रतियोगिताका लागि आर्थिक भार थिग्न नसकेर यो वर्ष 23औं संस्करण सञ्चालन नगर्ने बताएको छ। क्लबका अध्यक्ष किशोर राईले गत वर्षकै विजेता उपविजेता टोलीलाई रकम उपलब्ध गराउन नसकेका कारण यो वर्ष प्रतियोगिता आयोजना नगर्ने बताउनु भयो। गत वर्ष प्रदेश र स्थानीय सरकारले रकम उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो, तर अझै रकम उपलब्ध गराएको छैन। गत वर्षको विजेता टोली र उपविजेता टोलीलाई रकम भुक्तानी गर्न बाँकी नै छ। अध्यक्ष राईले भन्नुभयो, बाचाअनुसार प्रदेश र स्थानीय सरकारबाट सहयोग आएन, क्लबसँग अन्य आय स्रोत छैन। COVID-19 महामारीको पूर्व सन्ध्यामा आयोजित 22औं संस्करणका क्रममा प्रदेश सरकारले 10,00,000 रुपियाँ उपलब्ध गराउने वाचा गरेको थियो, तर कोविडका कारण देखाउँदै प्रदेश सरकारले 10,00,000 रुपियाँमा कटौती गर्दै 5,00,000 रुपियाँ दिने बताएको थियो, तर मुख्यमन्त्री शेरधन राईले गरेको वाचा अझै पूरा गर्नु भएको छैन। प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषदले 5,00,000 रुपियाँ उपलब्ध गराउने भने पनि अझै दिएको छैन। धरान उपमहानगरपालिकाले समेत उपलब्ध गराउने गरी वाचा गरेको 9,00,000 रुपियाँ पनि नदिएको आयोजकले जनाएको छ। प्रतियोगिता 2055 सालदेखि निरन्तर हुँदै आएको थियो। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणाका साथ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।